मैले तपाईँहरूलाई पहिला पनि देखाएको थिएँ बिवाइडी एटो थ्रीमा चाहिँ भेहिकलहरू लोड हुन्छ भनेर. त्योबाट चाहिँ के गर्न सक्छ भने हामीले कुनै पनि इलेक्ट्रिक अप्लायन्सहरू चाहिँ हामीले अपरेट गर्न सक्छौँ होइन. अनि अहिले चाहिँ हामी बिहानको लगभग 7 बजेको छ, हामी अहिले कफी आफै बनाएर खान लागेको छौँ. यहाँ हेर्न सक्नुहुन्छ यस्तो मजाको इन्भाइरोमेन्टमा बसेर इन्जोय गरौँ है त कफी. अब चाहिँ हामीले पानी तताएको लगभग रेडी भइसक्यो, अब यहाँ कफी बनाउँदैछौँ. अनि यो चाहिँ एडाप्टर भयो भेहिकल टु लोडको. ओके, हाम्रो कफी चाहिँ रेडी भइसक्यो. चियर्स चियर्स गरिदिनु होला कविता. अनि इभी भएपछि चाहिँ एउटा कस्तो पनि फिल हुने रहेछ भने, जस्तै मैले धेरैचोटि भनेर आउँछु, रिमोट वर्क गर्छौँ अथवा हामी ट्राभल गर्छौँ भने कस्तो मजाले इमेजिन गरेर बनाएको छ कि. जस्तै हामीले इलेक्ट्रिसिटी यसमा युज गर्छौँ भने योबाट हामीले आउटपुट पनि पाउन सक्छौँ, जस्तै यसरी हामीले कफी इन्जोय गर्न सक्छौँ. म तपाईँहरूलाई यसको अरू पोसिबिलिटिजहरू पनि यो ट्रिपमा देखाउन खोज्छु होइन. मैले जहिले पनि अहिले इभीको बारेमा बोलिरहेको होइन अथवा मैले एक्सपिरियन्स गरेको कुराहरू चाहिँ तपाईँहरूलाई किन सेयर गर्छु भने, इट्स बेनिफिटिङ मी के, मलाई हुन्छ नि जहिले पनि फाइदा नै भइरहेछ होइन, त्यही भएर पनि भनिरह. हामीले हाम्रो कफी भ्यायौँ अनि जुस, इट वाज फन. हामीले नयाँ एक्सपिरियन्स गरौँ भन्ने नै हो. अनि हुन त भेहिकल टु लोडको एउटा सानो युटिलिटी मात्रै देखाएँ मैले तपाईँहरूलाई होइन, हामीले डिफ्रेन्ट कुराहरू गर्न सक्छौँ. अनि आज चाहिँ अब हाम्रो हुन्छ नि के हुन्छ प्लान भनेर रिजिड बनिसकेको छ होइन. हामी धनगढी जाने चाहिँ स्योर नै हो, त्यसपछि हामी महेन्द्रनगरै जान पनि सक्छौँ जुन नेपाल इन्डिया बोर्डर जाने भनेर आएको छौँ. आज नगए पनि भोलि बिहान गएर चाहिँ हामी फर्किन सक्छौँ. त्यो के हुन्छ बाटोमा, कस्तो हुन्छ ट्रिपको डिटेल्स होइन, म तपाईँहरूलाई त्यो सबै नै देखाउनेछु. इट वाज फन होइन, रमाइलो भयो नि, डिफ्रेन्ट काइन्ड अफ एक्सपिरियन्स हुने नै हो, यही त हो लाइफ भने कि. हेलो एन्ड वेलकम ब्याक टु कारहरू, कारहरूमा तपाईँहरूलाई फेरि पनि स्वागत छ. आज चाहिँ हाम्रो डे 3 हो अनि डे 3मा चाहिँ हामी बर्दिया नेसनल पार्कको गेटमा नै छौँ होइन. अनि यहाँ चाहिँ के हुँदो रहेछ भने फुल डे र हाफ डेको प्याकेज भन्ने जस्तो हुँदो रहेछ. अनि हामीसँग त्यति धेरै टाइम हामीले छुटाएको थिएन, 4 आवर्स 8 आवर्स जस्तो लाग्दो रहेछ. त्यही भएर हामीले चाहिँ के प्लान गर्यो भने, बरु भोलि फेरि हामी धनगढी महेन्द्रनगरबाट फर्किँदाखेरि चाहिँ बरु अर्ली मर्निङमै आएर यहाँ सफारी गर्ने भनेर प्लान गरेका छौँ. हेरौँ त्यो के हुन्छ भनेर. अनि ठाउँ चाहिँ एकदमै मजाको छ होइन, के कस्तो हुन्छ भोलि एक्सपिरियन्स भनेर चाहिँ म तपाईँहरूलाई सेयर गर्छु. अनि अनफर्चुनेटली हामीले चाहिँ गाडी हुन्छ नि स्लो चार्ज चाहिँ गर्न पाएन होटेलमा. म तपाईँहरूलाई त्यो चाहिँ गाडीभित्रै बसेर भन्छु है त, के थियो डिटेल्स, किन भएन भनेर चाहिँ. हिजो चाहिँ हाम्रो त्यो होटेलको जुन चार्जर थियो त्यो चार्जिङ पोर्टमा चाहिँ अर्थिङको समस्या थियो जसलाई होइन फल्ट भनेर देखाएँ, चार्जै गर्न मिलेन कि. मैले हिजो तपाईँहरूलाई भन्न त भने होइन, त्यही भएर ब्याट्री पर्सेन्टेज चाहिँ हाम्रो 40% छ, रेन्ज 169 किलोमिटर भनेर देखाएर छ. अनि हाम्रो ट्रिप चाहिँ 368.3 किलोमिटर हिजो हामीले टोटल ट्राभल गऱ्यो होइन. अनि म चाहिँ यो आज रिसेट गर्छु किनकि अब हामी नयाँ पर्सेन्टेजमै गयो भने चाहिँ त्यो चाहिँ हामीलाई एकदमै क्यालकुलेट गर्न सजिलो हुन्छ होइन. अनि स्पोर्ट्स मोडमै जान्छ. हामी जानुपर्ने डेस्टिनेसन चाहिँ लगभग 112 किलोमिटर भनेर देखाइरहेको छ यहाँ होइन गुगल म्यापमा. अनि तर हाम्रो रेन्ज चाहिँ 169 भनेर देखाएर चाहिँ त्यही भएर पनि हामी मजाले जान खोजिरहेको छ होइन, त्यहाँ गएर फेरि चार्ज गर्न सकिहालिन्छ भनेर. अब हेरौँ के कस्तो हुन्छ. जस हामी 5-10% बिचमा चाहिँ पुग्छौँ जस्तो लाग्छ, किनभने 30% हामी पुग्यौँ, 30-35% पुग्यो भने के भयो होइन, आज चाहिँ अलिकति लो पर्सेन्टेजमै चलाउनु पर्छ होला होइन. हामी चाहिँ अहिले ठाकुरद्वारा धाम भनेर चाहिँ ठाकुरद्वारा मन्दिर भनेर यहाँ बर्दियामै अनि त्यहाँ जाँदैछौँ होइन. हेरौँ कस्तो रहेछ यो ठाउँ चाहिँ. मन्दिर चाहिँ यही नै रहेछ, यस्तो बनाएको रहेछ. अनि ठाउँ चाहिँ एकदमै राम्रो कि, सफा पनि रहेछ, इन्भाइरोमेन्ट नै एकदमै रमाइलो. अनि सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ मलाई के लाग्यो भने यो चाहिँ रुख छ, हेर्नु है त, यहाँ एउटा रुख छ, यहाँ रुख छ होइन, यसको हाँगाहरूबाट चाहिँ नेचुरल स्विङ जस्तो बनाइरहेछ कि. यहाँ सही रहेछ, एकचोटि बसौँ है त, सही रहेछ है, यो बबाले लाग्यो मलाई यो चाहिँ. अनि ठाउँ चाहिँ एकदमै रमाइलो, ड्राइभ गर्दाखेरि पनि हुन्छ नि, हेर्न सक्नुहुन्छ तपाईँहरूले जङ्गल. अनि
ठुलो बस्ती नै रहेछ. हिजो बेलुका आउँदाखेरि पनि हुन्छ नि एकदमै सरप्राइज नै भएको थियो हामी. त्यहाँ जुन हामी छिर्ने बाटो थियो मेन हाइवेबाट, त्यहाँबाट पनि लगभग आधी घन्टा जस्तो चाहिँ लाग्दो रहेछ होइन, कति 12-13 किलोमिटर जस्तो थियो जस्तो लाग्छ मलाई. अनि बाटो चाहिँ कति कति चाहिँ पिच धेरै जस्तो चाहिँ अफ रोड टाइपकै बाटोहरू थियो. हामी निकुञ्जबाट निस्केपछि फेरि यहाँ चाहिँ चिसापानी जानेतिर चाहिँ टाइम कार्ड दिने रहेछ. त्यही 40 किलोमिटर पर आवरमा जानुपर्ने, अनि 14 किलोमिटर जस्तो भन्दै हुन्थ्यो होइन. अनि हामीलाई कति अहिले 9:57 भयो, 10:16 पुग्ने रहेछ. अब त्यो चाहिँ आनन्दकै एडाप्टिभ क्रुज कन्ट्रोल लगाए हिजो जसरी, अनि बिस्तारै गइरहेछ हामीले होइन. यहाँ लेन चाहिँ रेन चाहिँ ततिर हो, हिजो चाहिँ पुरा लेन मार्किङहरू थियो. ठाउँ चाहिँ यस्तो रमाइलो छ. कस्तो लागिरहेछ त? इट्स आवर लक्की डे भन्दा हुन्छ. यस हामीले पुरै मृगहरू देखिरहेको छौँ. यहाँ देख्न सक्नुहुन्छ, वाव. हामी नेसनल पार्क त भिजिट गरेन होइन, तर भाग्यो उनीहरू यहाँ रोकिरहेको भयो होला. डिस्टर्ब नगरौँ होला. के छ हिँडिरहेछ बेला ऊ त्यहाँ अगाडि बाँदरहरू रहेछ. अगाडि बाँदरहरू यस मृगहरू यहीँ देख्यो है, एकदमै भिजिबल छ यहीँ. हेर्दैछ हामीलाई, हामी जाउँ होला डिस्टर्ब नगरौँ. बाटोमा पनि देखिँदो रहेछ, बाटोमा पनि देखिँदो रहेछ. त्यही भएर रहेछ यिनीहरू क्रसिङ साँच्चीकै गर्न आउने रहेछ, यतातिर चढ्न आउँदो रहेछ होइन. त्यही भएर नि स्पिड लिमिट राखेको रहेछ. यो त अर्कै बाँदर हो फेरि, यो त लङ्गुर बाँदर हो जसलाई होइन. यहाँ इस यो डिफ्रेन्ट स्पिसिज नै हो, नर्मलवाला होइन. कति आउँदो रहेछ है, यो चाहिँ सही लाग्यो र मलाई यता चाहिँ रमाइलो लाग्यो. इस यहाँ अगाडि पनि छ, यो पनि लङ्गुर हो जस्तो अर्कै कलर के कलर पनि. अब त्यो धेरैवटा गाडीहरू आयो, यिनीहरू भाग्दो रहेछ. जस्तै एक दुईवटा मात्रै आयो भने, एउटा मात्रै थियो अघि हामी, खासै केही हुने थिएन. यहाँ चाहिँ बाघ एकदमै आउन सक्ने ठाउँ हो जस्तो आयो मलाई. यस्तो एनिमलहरू बाटैमै देखिँदो रहेछ. ऊ मयुर रहेछ यहाँ, सही रहेछ है. बर्दिया राष्ट्रिय निकुञ्ज यो बाटो चाहिँ मलाई मन पऱ्यो ल. कतिको भिजिबल छ क्यामेरामा होइन. आज चाहिँ मलाई रमाइलो लाग्यो यो निकुञ्ज एरियामा चाहिँ हामीले एनिमल्सहरू देख्यो होइन. त्यो राम्रो बर्ड पनि देख्यो, खै पिकअप हो कि के हो त्यो चाहिँ. अनि यहाँ चाहिँ ठ्याक्कै टाइम कार्ड अब स्टप हुने ठाउँ रहेछ. अब जाउँ अगाडि के हुन्छ होइन, म तपाईँलाई सबै इन डिटेलमा भन्छु. हामी चाहिँ ठ्याक्कै यो कर्णालीको चिसापानी पुलमा आइसक्यो होइन. अनि हेर्न सक्नुहुन्छ आर्किटेक्चर चाहिँ दामी छ. हामी चाहिँ यहाँ केही फोटो भिडियो खिचेर गयो, तर एकदमै हावा चल्दो रहेछ बाहिर चाहिँ. अहिले चाहिँ हामी ठ्याक्कै 10% कन्जम्सनमा आएको छौँ होइन. अघि हाम्रो 40%बाट स्टार्ट गरेको थियो हामीले त्यहाँ निकुञ्जबाट. अहिले यहाँ आइपुग्दाखेरि चाहिँ 30% भएको छ. अनि हामी अहिलेसम्म 45.8 किलोमिटर ट्राभल गरिसक्यो आज होइन. रेन चाहिँ हुन्छ नि, यो प्लेन एरिया भएर होला होइन, एसी अन नै छ हाम्रो बिहानदेखि नै. यहाँ राम्रो रेन्ज पाउँदो रहेछ हामीले, 459 भनौँ न, 100%मा यदि यसरी नै चलायो भने चाहिँ त्यो 450 जस्तो त पाउँछ जसलाई. अब हेरौँ हामी जाँदैछौँ वहाँ धनगढीसम्म होइन, के कस्तो हुँदो रहेछ. डिस्टेन्स हेर्दाखेरि चाहिँ 68 किलोमिटर, 1 आवर 30 मिनट भन्ने देखाइरहेको छ. हामी घोडा घोडीतिर पनि बस्छौँ एकछिन होइन. अनि हाम्रो इस्टिमेटेड रेन्ज चाहिँ 125 किलोमिटर भन्ने देखाइरहेको छ. हेरौँ है त कस्तो के पर्फर्मेन्स हुँदो रहेछ. बाटो चाहिँ जस राम्रै रहेछ. म लास्ट टाइम आउँदाखेरि चाहिँ अलिक मेन्टेन थिएन, अहिले चाहिँ अलिक मेन्टेन गरेर चाहिँ मलाई जस राम्रै लाग्यो.
हामी एक्ज्याक्टली यो घोडाघोडी यो ताल भएको ठाउँमा आइसक्यौँ होइन अनि यहाँबाट चाहिँ अब हामी धनगढी जानलाई चाहिँ लगभग 50 किलोमिटर जस्तो छ ब्याट्री चाहिँ हाम्रो त्यही 25-26% जस्तोमा छ मजाले पुगिन्छ 50 किलोमिटर होइन केही गाडी छैन अनि म एक्चुली आछु पहिला पनि यहाँ चाहिँ हेरौँ है त कस्तो बनाएको रहेछ पहिला चाहिँ अरू के बनाउँदै थियो होइन अहिले चाहिँ कस्तो भएको रहेछ हेरौँ अनि गाडी चाहिँ यहाँ छ अहिले चाहिँ हामी ठ्याक्कै 20% ब्याट्रीमा छौँ होइन मैले देखाउनु खोजेको चाहिँ के हो भने हामी ट्रिप चाहिँ 87 किलोमिटर जस्तो आइसक्यो है जो चाहिँ अहिले राम्रो रेन्ज दिइरहेको छ अब जानु पनि हाम्रो डेस्टिनेसन गुगल म्याप हेर्ने हो भने चाहिँ हामीलाई 26 किलोमिटर छ टाइम 38 मिनट रिमेनिङ भनेर देखाएको छ अनि यसको इस्टिमेटेड रेन्ज अब ठ्याक्कै मिल्ने जस्तो नै अब पाउँदो रहेछ कि हामीले यस्तो प्लेन एरियामा चाहिँ अहिले 82 किलोमिटर इस्टिमेटेड रेन्ज छ अनि मैले चलाउनलाई पनि हुन्छ नि स्पोर्ट मोडमै चलाइरहेको छु अनि रिजन मोड चाहिँ मैले अहिले स्ट्यान्डर्डमा राखेको छु अनि अहिले हाम्रो 50 किलोमिटरको इफिसियन्सी हेर्ने हो भने चाहिँ 13.3 किलोवाट आवर पर 100 किलोमिटर छ अनि एसी चाहिँ अन नै छ फ्यान स्पिड 3 छ अनि टेम्परेचर चाहिँ 20 छ अलिक गर्मी नै छ बाहिर टेम्परेचर चाहिँ अहिले 35 भनेर देखाइरहेको छ होइन अब लगभग हामी डेस्टिनेसनमा पुग्न लागिसक्यौँ आधी घन्टा जस्तो म पुगिन्छु होला म के हुन्छ कस्तो हुन्छ होइन यसको कस्तो हुँदो रहेछ एट द एन्ड अफ हुन्छ नि हामी जब चार्ज गर्न बस्छौँ धनगढीमा त्यतिखेर चाहिँ म तपाईँहरूलाई देखाउँछु त्यहाँ पनि अहिले चाहिँ हामी ठ्याक्कै अतेरिया आइसक्यौँ 107 किलोमिटर आएछ हामी बिहानदेखि होइन हामी जानुपर्ने डेस्टिनेसन लगभग 15 मिनट भनेर देखाएको छ 12 किलोमिटर अनि ब्याट्री पर्सेन्टेज हाम्रो 15% छ जस हामी 25%मा चाहिँ 107 किलोमिटर ट्राभल गऱ्यौँ है अघि मैले याद पनि गराएछ हामी ठ्याक्कै हुन्छ नि लगभग 23%मा चाहिँ हामी 100 किलोमिटर ट्राभल गरेका थियौँ है अब हेरौँ यहाँबाट त झनै बाटो राम्रो छ अब धेरै टाइम पनि लाग्दैन होला एकैछिन पुगिन्छ हाम्रो कन्जम्सन हेर्नुपर्दाखेरि चाहिँ 550 किलोमिटरमा 12.9 किलोवाट आवर पर 100 किलोमिटर छ एसी अनै छ टेम्परेचर 20 छ फ्यान स्पिड 4 छ गर्मी नै छ धनगढीमा अनि अर्को कुरा चाहिँ मैले के नोटिस गरेँ भने यो नेपालगञ्जदेखि यता धनगढी आउने बाटोमा चाहिँ धेरै इभीहरू चलेको देखेँ किङलङ देखेँ मैले होइन डिएफएसकै पनि देखेँ अनि जस इभीको ग्रोथ चाहिँ कमर्सियलमा नै राम्रै भइरहेछ अल ओभर द नेपाल त्यही भएर पनि अहिले चार्जिङ नेटवर्क चार्जिङ स्टेसनहरू जति धेरै बढ्छ नि त्यति नै धेरै मान्छेहरूलाई एडप्टेसनमा चाहिँ अझै सजिलो हुन्छ है अनि लङ डिस्टेन्स ट्राभल गर्नलाई प्लान गर्नलाई पनि त्यस्तो धेरै सोच्नु पर्दैन त्यो चाहिँ अझै मोर कन्भिनियन्ट हुँदै जान्छ जस्तो लाग्छ मलाई इन कमिङ डेजहरूमा अब हामी चाहिँ यहाँ चार्ज गर्छौँ अब बिवाइडीमै गएर सायद त्यहीँ गर्छौँ होला होइन अनि जस हाम्रो महेन्द्रनगर गएर आउने जस्तो टाइपको चाहिँ ब्याट्री हामीले चार्ज गर्न अथवा बेलुका आएर चाहिँ हामी फेरि फुल चार्ज गर्छौँ होला अहिले हेरौँ हामीलाई कति लाग्दो रहेछ महेन्द्रनगर जान आउनलाई धेरै किलोमिटर त छैन होइन त्यही क्यालकुलेट गरेर हामीले लन्च पनि गराएको छैन लन्च गर्छौँ गाडी चार्जमै छोडिदिन्छौँ होइन त्यो भयो भने चाहिँ हामीलाई पनि टाइम सेभ हुन्छ अहिले चाहिँ हामी धनगढी बजारतिर आइसक्यो होइन अनि बिवाइडीको सोरुम चाहिँ यता साइडमा रहेछ अनि अभिरप मोटर्स भनेर रहेछ यो चाहिँ धनगढीको डिलर भयो बिवाइडीको एकचोटि जाउँ है त त्यहाँ अनि चार्जिङ स्टेसन चाहिँ बाहिरपट्टि रहेछ कस्तो के बनाएको रहेछ अनि एकछिन चार्ज गरौँ अनि त्यसपछि हामी हाम्रो डेस्टिनेसन महेन्द्रनगरतिर जान्छौँ हामीले चाहिँ बिहान ट्रिप स्टार्ट गर्दाखेरि 40% ब्याट्रीबाट स्टार्ट गरेको थियौँ अहिले चाहिँ हामी 13%मा आयो होइन लगभग हामी 119 किलोमिटर ट्राभल गऱ्यौँ ट्रिप बी हेर्न सक्नुहुन्छ 119.1 किलोमिटर आयो हामी ब्याट्री पर्सेन्टेज 13 छ जस हामी 27%मा चाहिँ 119 किलोमिटर ट्राभल गऱ्यौँ 550 किलोमिटरको हाम्रो कन्जम्सन चाहिँ 12.1 किलोवाट आवर पर 100 किलोमिटर छ हिजो हामी नेपालगञ्जबाट बर्दिया राष्ट्रिय निकुञ्जसम्म आउँदाखेरि चाहिँ हाम्रो 87 किलोमिटर आएको थियो अहिले हामी 119 आयो होइन
हामी 206 किलोमिटर चाहिँ हामीले हिजो 57% चार्ज गराएको थियो माइनस 13 गर्दाखेरि 44%मा चाहिँ हामी 206 किलोमिटर चाहिँ ट्राभल गर्न सक्ने रहेछौँ होइन जस एकदमै राम्रो इफिसियन्सी छ यस्तो प्लेन एरियामा त एकदमै राम्रो हुने रहेछ अब हामी महेन्द्रनगर जान्छौँ के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई सबै अपडेट दिन्छु जस जुन हामी मोटिभमा आइरहेको थियौँ बोर्डरसम्म जाने भनेर त्यो चाहिँ आज हामी गर्दैछौँ अहिले चाहिँ हाम्रो ब्याट्री अघि हाम्रो 13%बाट 28% चार्ज भयो टाइम रिमेनिङ चाहिँ 1 आवर 36 मिनट्स भनेको छ धेरै पर्सेन्ट त चार्ज गर्दा हामी खाना खाना आउँछौँ यहाँ चार्ज भयो होइन अनि सोरुम चाहिँ यहीँ नै छ अब यो चाहिँ अलिकति रेनोभेट हुँदै रहेछ होइन अनि बिस्तारै हुन्छ नि जो चार्जिङ नेटवर्क चाहिँ राम्रै भइरहेछ अनि एनएमा चाहिँ एउटा के भयो भने हामी जान त जान खोजिरहेको थियो अहिले होइन धनगढीको यो CCS2 धनगढीमा चाहिँ फल्टेड भनेर आयो होइन अब त्यही भएर पनि अब हुन्छ नि एकदमै रिलायबल चाहिँ भएन क्या अलिकति एनएको यो चाहिँ अलिकति वर्कआउट गरे हुन्थ्यो भोल्टेजको इस्युले पनि हुनसक्छ सायद त्यो टाइममा होइन हाम्रो चाहिँ भेहिकल चार्ज गऱ्यो हामी खाना खाएर आयौँ 82% चार्ज भएछ अनि 49.6 किलोवाट आवर जस्तो चार्ज भएको छ होइन अब चाहिँ चार्जर छुट्याइदिउँ होला यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले 82% चार्ज छ होइन अब हाम्रो इस्टिमेटेड रेन्ज 345 चाहिँ लगभग त्यस्तै नै पाउने रहेछ है एडभान्स भेरिएन्टको जस्तो देखाइरहेको छ ठ्याक्कै अब चाहिँ हाम्रो गाडी चार्ज भइसक्यो अहिले 82 भएको थियो 81 भएको छ होइन 81 नै भनौँ न अहिलेलाई 81%बाट चाहिँ हामी महेन्द्रनगर जाँदैछौँ गद्दाचौकी भन्ने रहेछ लास्ट बोर्डर भनेको चाहिँ नेपाल इन्डिया बोर्डर अनि त्यहाँ पुगेर चाहिँ के कस्तो हुन्छ म तपाईँहरूलाई सबै समराइज गर्छु काठमाडौँदेखि जस हामी महेन्द्रनगरसम्म जाँदाखेरि अनि त्यसपछि फेरि हामी फर्केर धनगढी आएर फेरि यहाँ नै बस्छौँ अनि अहिले चाहिँ हामी करेन्टली चारजना एकजना बाबु पनि छ पाँचजना जाँदैछौँ अब हामी जानुपर्ने डेस्टिनेसन चाहिँ गुगल म्यापमा हामीले लगाइसक्यौँ 1 आवर 19 मिनट्स भनेर देखाइरहेछ 60 किलोमिटर रहेछ 4 बजेर 49 मिनटमा पुगिन्छ भनेर देखाइरहेछ हेरौँ है त अहिले चाहिँ हामी फेरि अत्यारै आइसक्यौँ यहाँबाट चाहिँ हामी महेन्द्रनगर जाँदैछौँ हामी अब यहाँबाट जानलाई चाहिँ ठ्याक्कै 48 किलोमिटर रहेछ 1 आवर 4 मिनट भनेर देखाइरहेछ ब्याट्री पर्सेन्टेज हामी 78% छौँ अनि हाम्रो ट्रिप बी अहिले 131 किलोमिटर पुग्यो होइन अहिले चाहिँ हामी शुक्लाफाट राष्ट्रिय निकुञ्ज वरिपरि नै छौँ कञ्चनपुर आइसक्यो हामी यहाँबाट महेन्द्रनगर चाहिँ धेरै टाढा छैन महेन्द्रनगर 12 किलोमिटर भनेर रहेछ हामी चाहिँ धनगढीबाट महेन्द्रनगर आइ नै सक्यौँ अनि अब हामी जाने जुन बोर्डर भन्ने छ त्यो चाहिँ गुगल म्यापमा चाहिँ 6 किलोमिटर भनेर देखाएर छ होइन 10 मिनट्स भनेर अब हेरौँ है त अगाडि के हुन्छ अरे अनि हामीले चाहिँ 82% ब्याट्रीमा आएको थियौँ त्यहाँ 81 जस्तो भएको थियो होइन अनि 69% छ लगभग 60 किलोमिटर जस्तो आयो हामी अनि 550 किलोमिटरको कन्जम्सन चाहिँ 12.6 किलोवाट आवर पर 100 किलोमिटर छ जस यतातिर त्यही हुँदो रहेछ 12-13 हुन्छ नि 14 भन्दा माथि चाहिँ खासै जाँदो रहेछ होइन अनि अझै बिलो नै चलाउन सकिन्छ जस्तो लाग्छ एसी चाहिँ हाम्रो 21 चलिरहेछ फ्यान स्पिड 4 छ र महेन्द्रनगर चाहिँ ल ठुलो रहेछ मैले सोचेको भन्दा चाहिँ बाटो पनि राम्रो रहेछ त फाइनल्ली हामी थर्ड डेमा 896.6 किलोमिटर कुदाएपछि चाहिँ गड्डाचौकी भन्ने ठाउँ आइपुग्यो महेन्द्रनगरको अब यहाँबाट चाहिँ हामी हल्का कहाँसम्म जान दिन्छ त त्यहाँसम्म जान्छौँ होइन अनि त्यसपछि म तपाईँहरूलाई यो ट्रिपमा कति किलोवाट आवर ब्याट्री सकायौँ हामीले होइन अनि कति पैसा स्पेन भयो त्यो सबै नै हुन्छ नि एक्सप्लेन गर्छु अनि तपाईँलाई म भन्छु यहाँसम्म आउँदाखेरि चाहिँ मलाई यो इभीमा कस्तो एक्सपिरियन्स भयो भनेर अनि सकिन्छ है इभीमा भनेर त्यो देखाउनु पनि थियो मलाई अब हेरौँ है त अझै अगाडि जान्छौँ हामी के हुन्छ यो चाहिँ नेपालको बोर्डर हो जसलाई हामी चाहिँ ठ्याक्यो नेपाल इन्डिया बोर्डरमा आयो नेपालको साइड चाहिँ अब कटिनै सक्यो हामी अघि कट्यो होइन अनि यहाँ चाहिँ हामीलाई इन्फर्मेसन दिनुभएको थियो कि बनबासा भनेको चाहिँ अगाडि एउटा स्टेसन जस्तो हो अरे इन्डियाको बोर्डरको पनि यहाँनिर अब एसएसबीको चेकिङ हुन्छ अनि गाडी लिएर चाहिँ जान पाउँछ अरे होइन फाइनली डे थ्रीमा हामी चाहिँ नेपाल इन्डिया बोर्डर आइसक्यो महेन्द्रनगरको गड्डाचौकी भन्ने ठाउँ भन्दो रहेछ यसलाई अनि तपाईँले हेर्न सक्नुहुन्छ बोर्डर चाहिँ यहाँ नजिकै छ इन्डिया बोर्डर हामी नेपाल बोर्डर चाहिँ कटेर आइसक्यो अघि मैले तपाईँलाई देखाएँ पनि हामी पारी जान खोजेको थियौँ तर ब्यागहरू सबै चेक गर्ने फेरि झर्न पर्ने त्यस्तो रहेछ त्यही भएर पनि हामी जान खोजेनौँ अनि हामी चाहिँ टोटल डिस्टेन्स चाहिँ 898.9 किलोमिटर ट्राभल गरेको छ अहिलेसम्म म तपाईँलाई इभीको एक्सपिरियन्स चाहिँ भन्न खोजिहाल्छु है त
हामीलाई चार्ज गर्नलाई अप्ठ्यारो भनेको काहीँ पनि थिएन होइन खालि हिजो चाहिँ होटेलमा त्यो अर्थिङको इस्युले मात्र चार्ज गर्न पाएन त्यही पनि बिवाइडी एटो थ्रीको रेन्ज यस्तो राम्रो रहेछ कि यसको इस्टिमेटेड रेन्ज जति देखाउँछ त्यस्तै पाइरहेको थियो हामीले यो क्लाइमेट कन्डिसन अथवा यो रोड कन्डिसन भनौँ न अनि ड्राइभिङ स्टाइल हेरेर चाहिँ अनि अरू जे भने पनि हामीले हुन्छ नि आनन्दले इलेक्ट्रिक भेहिकलमा चाहिँ नेपालको हुन्छ नि मेजर हाइवेजहरूमा चाहिँ मजाले ट्राभल गर्न सकिन्छ जस्तो लाग्छ मलाई अब हामी चाहिँ यहाँ यो महेन्द्र हाइवेको यो जुन स्टार्ट पोजिसन भनौँ न अहिलेलाई वेस्टको त्यहाँदेखि चाहिँ अब हामी एन्ड काकरभित्ताको एन्डसम्म चाहिँ अब यहाँबाट चाहिँ जानेछौँ डे फोरमा चाहिँ हाम्रो पुरै जर्नी स्टार्ट हुन्छ अब तपाईँहरूलाई चाहिँ म डे फोरमा के हुन्छ भनेर पनि देखाउँछु अनि डे थ्रीको एन्डमा पनि कस्तो एक्सपिरियन्स हुन्छ भनेर त्यो पनि म तपाईँहरूलाई एट द एन्ड अफ द डेमा चाहिँ भन्छु जस एकदमै रमाइलो भयो यो ट्रिप एकदमै हुन्छ नि इन्जोय गऱ्यौँ ठाउँहरू पनि धेरै एक्सप्लोर गऱ्यौँ हामीले अहिले चाहिँ हाम्रो ट्रिप ठ्याक्कै 900 किलोमिटरमा छ हामी चाहिँ अहिले यो महेन्द्र हाइवेको ठ्याक्कै एन्ड पोइन्ट भनौँ न वेस्टको नेपाल इन्डिया बोर्डरमा आएको छौँ अब चाहिँ हामी इस्टतिर जाँदैछौँ यो महेन्द्र हाइवेको जहाँ चाहिँ अब अर्को एन्ड हुन्छ भनौँ न जस 1000 किलोमिटर जस्तोको हुन्छ होला त्यो डिस्टेन्स चाहिँ होइन अब हेरौँ के कस्तो एक्सपिरियन्स हुन्छ चार्जिङको के हुन्छ यो इभीमा ट्राभल गर्दाखेरि कति कस्ट लाग्दो रहेछ म तपाईँहरूलाई सबै त्यो इन डिटेलमा नै देखाउनेछु हाम्रो ट्रिप यही चाहिँ ठ्याक्कै 900 किलोमिटरमा छ अनि मैले अहिलेको हाम्रो ट्रिप चाहिँ रिसेट गरिदिइसकेँ बी ट्रिप चाहिँ होइन अब अगाडि जान्छ हामी दोधारा चाँदिनीतिर घुम्छौँ अनि त्यसपछि मात्र फेरि हामी धनगढीतिर रिटर्न हुन्छौँ हामी चाहिँ अहिले दोधारा चाँदनी पुलमा आइसक्यौँ यो चाहिँ महाकाली रिभरको पुल हो बबाले ठुलो रहेछ कि अनि बाइकहरू चलाउने रहेछ यहाँ होइन पुरै पुल नै थर्किने रहेछ म तपाईँहरूलाई अलिकति देखाउँछु है त लास्टै ठुलो छ है यसको लेन्थ चाहिँ मैले हेरेको थिएँ 1452 मिटर रहेछ अनि लास्टै ठुलो छ ऊ त्यो पनि पक्की पुल हो त्यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू डिस्टेन्स कति छ भनेर लास्टै लामो छ कि वहाँ परसम्म छ एन्ड नै बाइक चाहिँ हिँड्ने रहेछ यहाँबाट पुरै भाइब्रेट हुने रहेछ यहाँ हामीले फोटोहरू खिच्यौँ भिडियोहरू खिच्यौँ होइन अब चाहिँ यहाँबाट हामी हाम्रो डेस्टिनेसनतिर आज धङ्गडी बस्ने त्यतातिर जाँदैछौँ अहिले चाहिँ हामी त्यो दोधारा चाँदनी पुलतिर घुमेर अब ठ्याक्कै नेपालगञ्जको यो चोकतिर आयो बजारतिर अनि हामी अघिको डिस्टेन्सबाट चाहिँ 918 किलोमिटर भयो हाम्रो 18 किलोमिटर जस्तो आएछौँ ब्याट्री पर्सेन्टेज 61% छ अनि अझै इस्टिमेटेड रेन्ज चाहिँ 257 किलोमिटर देखाइरहेको छ 721 भइसकेको छ अब चाहिँ सिधै अगाडितिर लाग्छ मैले तपाईँहरूलाई आउँदाखेरि देखाएको थिएँ बाटो त्यही भएर अब चाहिँ म तपाईँहरूलाई एट द एन्ड अफ द डेस्टिनेसनमै देखाउँछु है त अहिले चाहिँ हामी धनगढी आइपुग्यौँ लाइट चाहिँ यहाँ खत्रै लाइट हालेर रहेछ होइन कस्तो डिफ्रेन्ट खाले के यो तिनवटा लाइट हालेको पनि कलर चाहिँ बवालले देखिँदो रहेछ अगाडि पुरै लाइट छ अहिले चाहिँ हामी हाम्रो होटेल बस्ने ठाउँमै आइसक्यो होइन अहिलेसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो 51% ब्याट्रीमा छ हामीले चार्ज चाहिँ 82% गराएको थियो भनौँ न 81-82 नै थियो अनि जान आउन गरेर चाहिँ हामीलाई त्यही 30% जस्तो युज भयो 971.9 किलोमिटर पुगिसक्यो टोटल किलोमिटर अनि अहिले चाहिँ हामी 72.4 किलोमिटर चाहिँ आएछौँ उता महेन्द्रनगरबाट चाहिँ जस्ट हामी इस्ट वेस्ट हाइवे चाहिँ 72.4 किलोमिटर ट्राभल गऱ्यो म तपाईँहरूलाई टोटल ट्रिपमा कति ट्राभल गर्छु के गर्छु भनेर पनि देखाउँछु अनि आज चाहिँ म तपाईँहरूलाई एकछिनमा समराइज पनि गर्छु कति कस्ट लाग्यो के कस्ट लाग्यो हामीलाई काठमाडौँदेखि यो वेस्ट नेपालसम्म आउनलाई जुन महेन्द्रनगरको एन्ड पोइन्ट छ त्यहाँसम्म आउनलाई कि भनेर अहिले समराइज पनि गर्छु अहिले चाहिँ टाइम 9:38 भएको छ होइन अनि हामीलाई एउटा कन्भिनियन्ट चाहिँ के भएको छ भने हामी बसेको चाहिँ यहीँ होटेल पवा भन्ने छ नजिकै छ अहिले पनि म यहीँ चार्ज गर्न आएको छु अनि एकदमै नजिक भएर चाहिँ मलाई सजिलो पनि भएको छ कि चार्ज गर्नलाई अनि राम्रो कुरा के भने यहाँको चार्जरमा चाहिँ उहाँहरूले अहिले कस्ट नै लिइराख्नु भएको रहेछ कि कुनै पनि कस्टमरलाई अनि त्यही भएर पनि मलाई सजिलो भयो अनि 24 आवर नै चार्जिङ उहाँहरूले एभाइलेबल गरिदिनु भएको छ अहिले चाहिँ 51% छ ब्याट्री आज चाहिँ हामी 100% नै चार्ज गर्छौँ किनकि धनगढीबाट अब हामी जता इस्टतिर लाग्छौँ अब चाहिँ सिङ्गल चार्जमै सकेसम्म म्याक्सिमम् डिस्टेन्स चाहिँ कभर गर्नु खोज्छौँ होइन किनकि अब रेन्ज कस्तो हुन्छ अनि कहाँ कहाँ चार्ज गर्न मिल्छ भनेर अलरेडी हामीलाई थाहा छ होइन त्यही भएर नि एउटा प्लान बनाएर चाहिँ हामी मुभ हुन्छौँ अब चाहिँ म चार्ज गर्छु है त चार्ज हुन थालिसक्यो यसले चाहिँ 27.5 किलोवाटमा गराएको छ अनि 51% भयो 1 आवर 8 मिनट भनेर चाहिँ म 1 आवर 8 मिनट पछि आउँछु अब
अहिले चाहिँ ठ्याक्कै 100% चार्ज भइसक्यो होइन, म फेरि गाडी लिन आएको छु. ठ्याक्कै 100% चार्ज भएको छ. 73.5 किलोमिटर चल्यौँ हामी वेस्ट हाइवेबाट होइन. अब म तपाईँहरूलाई समराइज गर्छु है त, हामी काठमाडौँदेखि यहाँ महेन्द्रनगरसम्म आउँदाखेरि चाहिँ हामी कति किलोमिटर ट्राभल गऱ्यौँ, कति पर्सेन्टेज हाम्रो ब्याट्री कन्ज्युम भयो, कति किलोवाट आवर चाहिँ हाम्रो कन्ज्युम भयो होइन, अनि हामीलाई कस्ट चाहिँ एक्ज्याक्टली कति पर्यो, अनि यदि हामी आइस भेहिकलमा आएको भए चाहिँ हामीलाई कति कस्ट पर्थ्यो भनेर म तपाईँलाई भनिहाल्छु है त. अनि डे वानमा चाहिँ हामी काठमाडौँ टु पाल्पा 350 किलोमिटर ट्राभल गऱ्यौँ. 83% ब्याट्री कन्ज्युम भएको थियो टोटलमा, 49.8 किलोवाट आवर कन्ज्युम भएको थियो. अनि मैले पर युनिट चाहिँ 12 रुपिज गराएको छु होइन, किनकि कतै 12 कतै 15 पनि परेको थियो नि, त्यही भएर 12 राख्यो भने चाहिँ मलाई एभरेजमा ठिक्क हुन्छ जस्तो लाग्छ होइन. अनि जुन क्यालकुलेट गर्दाखेरि चाहिँ 547 रुपिज परेको छ हामीलाई. त्यस्तै डे टूमा चाहिँ हामी पाल्पादेखि बर्दिया नेसनल पार्कसम्म गयौँ, जुन चाहिँ 368 किलोमिटर थियो. अनि यो ट्राभल गर्न चाहिँ हाम्रो 77% ब्याट्री कन्ज्युम भएको थियो, जुनमा चाहिँ हाम्रो 46.2 किलोवाट आवर कन्ज्युम भएको थियो. अनि यसको चाहिँ हाम्रो टोटल कस्ट 554 रुपिज परेको छ. त्यस्तै डे थ्रीमा चाहिँ हामी बर्दिया नेसनल पार्कदेखि धनगढी हुँदै महेन्द्रनगरसम्म आयौँ, जुनमा चाहिँ हामीले 180 किलोमिटर ट्राभल गऱ्यौँ, 42% ब्याट्री कन्ज्युम भएको थियो. अनि किलोवाट आवर चाहिँ हाम्रो 25.2 किलोवाट आवर कन्ज्युम भएको छ. अनि यसमा चाहिँ हामीलाई कस्ट 302 रुपिज परेको छ. हामीले टोटल डिस्टेन्स काठमाडौँदेखि यो महेन्द्रनगरसम्म चाहिँ हामीले 898 किलोमिटर ट्राभल गऱ्यौँ, जुनमा चाहिँ हाम्रो ब्याट्री पर्सेन्टेज 202% कन्ज्युम भएको छ. अनि हाम्रो किलोवाट आवर चाहिँ 121.2 किलोवाट आवर कन्ज्युम भएको छ, जुनको कस्ट चाहिँ हामीलाई जम्मा 1404 रुपिज परेको छ, विच इज भेरी लो कम्पेयर टु आइसी. म तपाईँहरूलाई अब यदि हामी इन्टरनल कम्बसन इन्जिन पेट्रोल डिजल गाडीमा आएको भए चाहिँ कति पर्थ्यो भनेर भनिहाल्छु. मैले एकदमै राम्रो माइलेज राखेर भनिरहेको छु 15 किलोमिटर पर लिटर भनेर. अहिले पेट्रोलको प्राइस 175 एभरेजमा गर्दाखेरि 59 लिटर जस्तो चाहिँ हाम्रो खर्च हुँदो रहेछ. त्यसको कस्ट चाहिँ हामीलाई 10,476 रुपिज जस्तो आउँछ होइन. यदि हामीले आइस भेहिकल लिएर गएको भए चाहिँ 137 केजी CO2 चाहिँ इमिसन हुने रहेछ. यो इभी लिएर हामीले ट्राभल गर्दाखेरि चाहिँ हामीले यति सेभ गरिरहेछौँ होइन. अनि आज हाम्रो डे थ्रीमा चाहिँ म कति किलोमिटर ट्राभल गरेँ भनेर भनिहाल्छु. आज हामीले डे थ्रीमा बर्दिया नेसनल पार्कदेखि धनगढी हुँदै महेन्द्रनगर गएर फेरि अहिले हामी धनगढीमा आउँदा 252 किलोमिटर जस्तो हामीले ट्राभल गऱ्यौँ. हाम्रो ब्याट्री टोटलमा चाहिँ 58% जस्तो कन्ज्युम भएको छ, अनि किलोवाट आवर चाहिँ 34.8 किलोवाट आवर जस्तो कन्ज्युम भएको छ. यसको टोटल कस्ट चाहिँ हामीलाई आज 417 रुपिज परेको छ. यो त भयो हाम्रो डे थ्रीको एन्ड. अब म तपाईँलाई डे फोरमा भेट्नेछु. यदि तपाईँलाई अहिलेसम्म यो भिडियोहरू मन परिरहेको छ भने कारहरूको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन पनि अन गर्नुहोला र कारहरूलाई फेसबुक इन्स्टाग्राममा पनि फलो गर्नुहोला. म अर्को भिडियो लिएर फेरि पनि आउने नै छु. अन्टिल देन, ड्राइभ सेफ.